वेलकम छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। म तपाईँकै आफ्नै आफ्नो सन्तोष पल्ली मगर। तपाईँहरूलाई आज म यस्तो ट्रिक बताउन गइरहेको छु कि तपाईँहरू पनि देख्नुभएको छ होला भिडियोमा पिएनजी फोटो कसरी लगाइएको हुन्छ, अथवा तपाईँको ब्याकग्राउन्ड कसरी हटाएर आफ्नो फोटो मात्रै कसरी लगाएको हुन्छ। त्यो पिएनजी फोटो देखाउन म गइरहेको छु, बनाएर पनि तपाईँलाई म देखाउनेछु। स्टाटस परेको छु, स्टाटस भिडियोमा तपाईँले देख्नुभएको छ होला पिएनजी फोटो कसरी लगाइएको हुन्छ। आज म तपाईँलाई पिएनजी फोटो लगाएर बनाएर देखाउने छु। भिडियो बनाउन म टाइम लाग्छ, धेरै टाइम लाग्छ, त्यसैले म तपाईँहरूलाई पिएनजी फोटो बनाएर देखाउने छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथमा आएको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। यदि मनपर्छ भिडियो भने लाइक गर्न नभुल्नु होला। के कुरा लाग्छ मनमा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यदि साथीहरूले पठाउनुहुन्छ भने तपाईँले सेयरको बटन लगाएर साथीहरूले पठाउनु होला। यदि तपाईँलाई काम नलागे साथीहरूलाई भिडियो काम लाग्न सक्छ। देख्न सक्नुहुनेछ म मेरो होम पेजमा आइसकेको छु। होम पेजमा आइसकेपछि म तपाईँलाई देखाउनेछु प्ले स्टोरमा गएर डाउनलोड कसरी आउने भनेर। भिडियो सुरुदेखि अन्त सबैजना नभुल्नु होला। र देख्न सक्नुहुनेछ म प्ले स्टोर ओपन गरिसकेको छु र मैले नाम सर्च गर्नुपर्ने हुन्छ। नाम सर्चमा अटो फोटो कट पेस्ट भन्नु भनेको हुन्छ भने मेरो अलरेडी देखाइसकेको छ मैले, किनभने मैले सर्च गरेर राखेको थिएँ त्यसैले म सर्च गर्नु पर्दैन, म अलरेडी लेखेको छ। तपाईँले लेख्नु होला यो नाम र मेरो यस्तो इन्टरफेस आइसकेको छ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँलाई मैले देखाउने छु इन्स्टल कसरी गर्छ भनेर। इन्स्टल तपाईँको यहाँ इन्स्टल लेखेको हुन्छ भने मेरो ओपन लेखेको छ, मेरो ओपन लेखेको छ किनभने मैले अलरेडी यसलाई डाउनलोड गरिसकेको छु। त्यसैले तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, इन्स्टल लेखेको हुन्छ, त्यसलाई इन्स्टल गर्नु होला। त्यसपछि म यसलाई ओपन गर्नु गइरहेको छु र देख्न सक्नुहुनेछ मैले ओपन गरिसकेपछि यस्तो इन्टरफेस आइसकेको छ। यस्तो इन्टरफेस आइसकेपछि म तपाईँलाई फोटो कट देख्नु कट फोटो देख्न सक्नुहुन्छ। फोटो कटमा तपाईँले दबाउनु होला। त्यसपछि तपाईँको क्यामेराबाट अलिक गराउने हो कि अथवा तपाईँको भिडियोको फोटो काट्ने हो कि अथवा ग्यालेरीमा भएको फोटो काट्ने हो, यस्तो तिनवटा अप्सन देखाइरहेको छ भने त मैले बिचको म दबाउनेछु ग्यालेरीमा। ग्यालेरीमा दबाइसकेपछि तपाईँको मेरो ग्यालेरी, त्यसपछि यहाँ मेरो कतिवटामा चाहिँ एन्ड्रोइड भिड र फोटो ग्यालेरी तपाईँको मेरो तिनवटा ठाउँमा छ। त्यसैले मेरो तिनवटा देखाइरहेको छ तपाईँको, नि सायद एन्ड्रोइड भिड तपाईँको भयो भने देखाउँछ नत्र भने देखाउँदैन। मेरो ग्यालेरीमा जान्छु, मेरो ग्यालेरीमा गइसकेपछि मेरो देखाउनेछ, तपाईँले देख्न सक्नुहुनेछ मेरो यस्तो ग्यालेरी खुलिसकेको छ। ग्यालेरी खुलिसकेपछि म एउटा फोटो कटिङ गरेर तपाईँलाई मैले देखाउनेछु र देख्न सक्नुहुनेछ मेरो रुवा लागेको छ, त्यसैले मेरो भोइस खासै राम्रो आएको छैन होला। मेरो फोटो यो ठुलो गराउने छु र यस्तो भइसकेको छ, मेरो माथि टिक देख्नुभएको छ, माथि सुई जस्तो, त्यसमा दबाउनु होला। दबाइसकेपछि तपाईँलाई यस्तो आउँछ र यस्तो आइसकेपछि तपाईँले फोटो अलरेडी कटिङ गर्ने हो अटोमेटिक या तपाईँले आफै हातले काट्नुहुन्छ, तपाईँलाई सबै अप्सन मिल्नेछ। र पहिला तपाईँलाई मैले फोटो अलरेडी कटिङ गर्ने देखाउनेछु, अटोमेटिक फोटो कटिङ गर्ने देखाउनेछु। तपाईँलाई यो देख्न सक्नुहुन्छ दाब्रो साइडको यता ले दबाउनु होला। यता दबाइसकेपछि त्यो गोलो रातो देख्नुभएको छ, गोलो रातोमा तपाईँले बराबर लानुपर्ने हुन्छ। त्यो बराबर लैसकेपछि तपाईँले जहाँको काट्ने हो त्यसमा छुन्नु होला। तपाईँको मिक्स ब्याकग्राउन्ड भयो भने तपाईँको मिक्स ब्याकग्राउन्डमा तपाईँको खासै काट्दैन, त्यसैले तपाईँले सादा कलर छ त्यसैले तपाईँको सादा कलर एकदम सजिलोसँग काट्छ, देख्न सक्नुहुनेछ। ल देख्न सक्नुहुन्छ यो भाग सबैको कटिसकेको छ, यो भाग मैले छोइसकेको छु। त्यसपछि अब मैले यो भागमा छुनेछु र देख्न सक्नुहुनेछ यो कटिङ भइसक्यो र तपाईँलाई मैले देखाउनेछु सबै काटेर कसरी भनेर। ल देख्न सक्नुहुनेछ मेरो अलरेडी राम्रोसँग कटिङ भइसकेको छ, मेरो देख्न सक्नुहुनेछ। ल देख्न सक्नुहुनेछ यसरी कटिङ तपाईँको हुनेछ, हेर्नु त। ल मेरो 5 सेकेन्डमै मेरो फोटो काटेर रेडी भइसकेको अगाडि त। र तपाईँलाई मैले यो वापस लानेछु, यो वापस लैसकेपछि तपाईँलाई मैले अटोमेटिक फोटो कसरी काट्ने भनेर देखाउनेछु। तपाईँ यसमा मैले यो त मैले काटेर देखाएँ तपाईँलाई, यो मैले काटेर देखाएँ। यो काटेर देखाइसकेपछि तपाईँको जुम गरेर हेर्नुभयो भने जुममा तपाईँको खासै राम्रो देखिँदैन, देख्नुभएको छ यस्तो सेतो सेतो धर्को बसेको छ। तर कुनैमा चाहिँ राम्रो देखिन्छ भने कसैमा चाहिँ खासै राम्रो देखिँदैन, त्यसैले तपाईँले यसलाई अलरेडी काटेर मिलाउनु होला, यस्तो यसो गरेर काट्नु होला। मैले यसरी काट्न थालेँ भने तपाईँको भिडियो लामो हुनेछ, त्यसैले म तपाईँलाई भिडियो काटेर देखाउनेछु। र तपाईँको झुकेर धेरै काटिन्छ नि, यसरी धेरै काटिन्छ नि, थाहा छ नि तपाईँको रिस्टो देखाएको छ नि, रिस्टो यसमा दबाउनु होला। त्यसपछि तपाईँले फेरि यसरी वापस जति तपाईँको फोटो चाहिएको फोटो छ त्यो काटिएको छ भने त्यो तपाईँको वापस आउनेछ। र तपाईँलाई मैले देखाउनेछु फोटो पुरा काटेर, तपाईँलाई मैले एकैचोटि देखाउनेछु, हेर्दै जानु होला।
देख्नुभयो मेरो फोटो काटेर रेडी छ र मैले यसलाई अब टिक लगाउनु छु। दाहिने साइड माथि सुई जस्तो देख्नुभएको छ, सेतोमा देख्नुभएको छ भने तपाईँले यसमा दबाउनु होला। यसमा दबाइसकेपछि मेन कुरो तपाईँको यहाँ छ, तपाईँले सब कटिङ गरेर सकिसक्नुभयो। तपाईँको साइड साइडमा देखाइएको छ यस्तो सेतो देखाइएको छ र तपाईँले यसलाई काट्नुपर्ने हुन्छ कि अनि त्यसपछि तपाईँको एकदम नकाटे जस्तो देखिन्छ। तपाईँले यसलाई ट्याक्क मिलाएर हेर्नु होला। मिलाएर हेरिसकेपछि तपाईँले देख्नुभयो सेतो सेतो हटिसकेको छ। सेतो सेतो हटिसकेपछि तपाईँलाई मैले फेरि टिक गरेर देखाउनेछु। माथि देख्न सक्नुहुन्छ टिक र त्यसपछि यहाँ हेर्नु एड ब्याकग्राउन्ड सेभिन पिएनजी सेभिन जेपिजी देखाएको छ भने तपाईँले सेभ इन पिएनजीमा दबाउनु होला। एड ब्याकग्राउन्ड भन्नु तपाईँले भर्खरै तपाईँले एड गर्न मिल्छ जुन फोटोको यो फोटोको पछाडि ब्याकग्राउन्ड लगाउन चाहनुहुन्छ तपाईँले त्यो लगाउन सक्नुहुन्छ। त्यसपछि मैले सेभ इनमा गराउँछु। मैले सेभ इनमा गराइसकेपछि तपाईँले एमएक्स तपाईँ देख्छ 625x559 देखाइएको छ भने तपाईँलाई त्यो दबाउँछु म, किनभने त्यो हाई ठुलो हो तपाईँ र तपाईँको यस्तो देखाइएको हुन्छ। यस्तो देखाइएपछि र ओके गरिदिनु होला। ओके गरिसक्यो तपाईँको फोटो रेडी भइसक्यो र तपाईँले जहाँसुकै गएर पनि हेर्न सक्नुहुन्छ। म ग्यालेरीमा गएर म तपाईँलाई देखाउनेछु। म ग्यालेरीमा आइसकेपछि म तपाईँलाई देखाउनेछु र हेर्न सक्नुहुनेछ। यो फोटो अलरेडी रेडी भइसकेको छ किनभने तपाईँको अलिअलि साइडमा सेतो सेतो देखाइएको छ। त्यो कालोमा पछाडि ब्याकग्राउन्ड कालो छ त्यसैले त्यस्तो देखाइएको छ। तपाईँले देखिसक्नुभयो। मैले तपाईँलाई फोटो कटिङ गरेर पनि देखाइसकेँ र तपाईँलाई प्ले स्टोरमा गएर खोज्नु पनि पर्दैन। मेरो डिस्क्रिप्सनमा गएर तपाईँले हेर्न सक्नुहुनेछ एप्सको लिङ्क दिएको छु। त्यसमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्छ, मनपर्छ भने तपाईँले भिडियोलाई लाइक गर्न नभुल्नु होला, साथै कमेन्ट गर्न नभुल्नु होला, यदि साथी होला सेयर गर्न पनि नभुल्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यही भन्दै म बिदा हुन्छु। अर्को भिडियोको लागि मलाई टाइम दिनुहोस्। हस् त, नमस्ते।